काठमाडौँमा मेट्रो रेल सञ्चालनका लागि रुसले गर्यो नेपालमै आएर प्रस्ताव माग। यसबारेमा बृहत छलफल गर्न रुसी सभामुख नेपाल आउँदै। सहयोगको नाममा अमेरिकाले बङ्गालको खाडीमा नियन्त्रण जमाउन खोजेको बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाको आरोप। अमेरिकाले भने बङ्गलादेशी अधिकारीमाथि लगायो प्रतिबन्ध। जापानले आणविक केन्द्रबाट निस्किएको 10 लाख टन रेडियोधर्मीयुक्त पानी प्रशान्त महासागरमा फाल्दै चीन, हङकङ, उत्तर कोरिया र ताइवानले गरे कडा विरोध। एसियामा छुट्टै साझा मुद्राको आवश्यक रहेको चीन र रुसको ठहर। सम्भवतः यही महिनाबाट नयाँ मुद्रा प्रचलनमा आउन सक्ने। उपराष्ट्रपति यादव चीनको भ्रमण सकेर स्वदेश फर्किए। बीआरआई कार्यान्वयनपछि नेपाल चीन सम्बन्ध फरक उचाइमा पुग्ने चीनको दाबी। कोरोना महामारीपछि पहिलो पटक उत्तर कोरियाको जहाजले भर्यो अन्तर्राष्ट्रिय उडान। चिनिया विदेश मन्त्रालयले दियो यस्तो जानकारी। नेपालका विभिन्न 4 विधाका विद्यार्थीलाई चीनले गरियो पुरस्कार सहित सम्मान। चिनिया भाषा नेपाली पाठ्यक्रममै समावेश गर्न पहल गर्ने राजदूत छनको भनाई। र रुसले कालासागरमा युक्रेनी ड्रोनका गतिविधि रोक्नका लागि 2 खतरनाक फाइटर प्लेन पठायो। फाइटर प्लेन पठाएकै दिन यति धेरै युक्रेनी डुङ्गा ध्वस्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँगको भेटमा अलेक्सी नोभिकोभ सहितको टोलीले यस्तो प्रस्ताव माग गरेको मन्त्री ज्वालाको सचिवालयले जनाएको छ। सोमबारको भेटमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो, पूर्व पश्चिम रेल, सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव मागेको मन्त्रालयले जनाएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशहरूले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जनाएको छ। भारतका विभिन्न ठाउँमा पनि रसियन मेट्रो रेल नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेलका विषयमा छलफल गरेका हुन्। केही समयमै रुसी संसदका अध्यक्ष भ्याचेस्लोभ भिक्टोरिज भोलोडिन नेपाल भ्रमणमा आउने समेत बताइएको छ। उनको भ्रमण अघि मेट्रो, पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गएको सचिवालयले जनाएको छ। रसियन पक्षले पोखरा रिडी सडकका विषयमा पनि चासो देखाएका छन्। उनीहरूको चासोलाई मन्त्रालयले प्राथमिकतामा राखेको मन्त्रालयले जनाएको छ। छलफलका क्रममा मन्त्री ज्वालाले नेपालमा 100 इन्जिनियरहरूले रुसबाट तालिम र शिक्षा लिएको र उनीहरूको दक्षताले नेपाललाई सहयोग पुगेको बताएका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले बङ्गालको खाडीमा अमेरिकाले नियन्त्रण कायम गर्न खोजेको आरोप लगाएकी छन्। अमेरिकाले स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न गर्न र मानव अधिकारको रक्षाका लागि भन्दै बङ्गलादेशलाई दबाब दिइरहेको उनले बताइन्। बङ्गलादेशीको निर्वाचन र लोकतन्त्र अमेरिकाको उद्देश्य होइन, हसिनाले भनिन्। उनीहरू हिन्द महासागर र बङ्गालको खाडी क्षेत्रमा नियन्त्रण कायम गर्न चाहन्छन्। उनले आफ्ना पिता शेख मुजिबुर रहमानका स्वघोषित हत्यारा रसिद चौधरीलाई आश्रय दिएकोमा अमेरिकाको आलोचना गरेकी छन्। उनले भनेकी छिन्, हत्यारालाई आश्रय दिने देशले कसरी मानव अधिकार, निर्वाचन र पारदर्शिताको कुरा गर्छ। उता अमेरिकी विदेश मन्त्रालयले भने बङ्गलादेशको लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाएको भन्दै केही बङ्गलादेशी अधिकारीमाथि भिसा प्रतिबन्ध लगाउने चेतावनी दिएको समाचार संस्था सिन्हाले जनाएको छ। वासिङ्टनले यसअघि बङ्गलादेशको अपराध नियन्त्रणका लागि विशेष बल र्यापिड एक्सन बटालियनमाथि मानव अधिकारको घोर उल्लङ्घन गरेको आरोप लगाउँदै प्रतिबन्ध लगाएको थियो। जापानले पर्सि बिहिबारदेखि फुकुशिमा दाइची आणविक केन्द्रबाट प्रशान्त महासागरमा रेडियोधर्मी विकिरण मिसिएको पानी छोड्ने भएको छ। 10 लाख टनभन्दा बढी पानी समुद्रमा छोडिने अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जापानको यो निर्णयको छिमेकी राष्ट्र र जापानको मत्स्य विभागले विरोध गरिरहेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सबै अवस्थाको जाँच गरेर पानी छोड्न लागिएको बताएका छन्। उनले पानी सुरक्षित रूपमा समुद्रमा छोडिने भएकाले कुनै खतरा नभएको पनि दाबी गरेका छन्। गत वर्षको समीक्षापछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले गएको महिना जापानको योजनाले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डहरू पूरा गरेको बताएको थियो। एजेन्सीले पानी समुद्रमा छोड्दा
वातावरण र मानिसमा नगण्य प्रभाव पर्ने पनि उल्लेख गरेको छ। ब्रिक्स राष्ट्रहरूले एसिया र दक्षिण अफ्रिकामा छुट्टै मुद्राको अभियान र सम्भावनाको खोजी गर्ने बताएका छन्। विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार सम्भवतः विश्वमा यही महिनामै नयाँ मुद्राको पहिचान हुनेछ। युक्रेनसँगको युद्धलाई कारण देखाउँदै पश्चिमा गठबन्धनले रुसको भण्डारमा रहेको खर्बौं डलरलाई कागजमा परिणत गरिदिएको छ। साथै रुसलाई स्विफ्टबाट हुने सम्पूर्ण कारोबारमा समेत प्रतिबन्ध लगाएको छ। स्विफ्ट अन्तर्राष्ट्रिय कारोबारमा प्रयोग हुने अमेरिकी नेतृत्वको वित्तीय भुक्तानी प्रणाली हो, जसमा पश्चिमा सहयोगी राष्ट्रहरूको संयुक्त लगानी रहेको छ। पश्चिमाको उक्त कदमपछि चीन, भारत, रुस लगायतका विभिन्न ठूला ब्रिक्स राष्ट्रहरू अमेरिकी डलरको विकल्प खोज्ने प्रयासमा रहेका छन्। रुसले चीनको युआनमै तेल बेच्न सुरु गरेको छ भने साउदीले समेत चिनिया मुद्रा युआन समेत स्वीकार्ने जनाइसकेको छ। मङ्गलबारदेखि दक्षिण अफ्रिकाको जोहान्सबर्गमा ब्रिक्स सम्मेलन सुरु भएको छ। ब्रिक्स सदस्य राष्ट्रमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सहभागी रहेका छन्। यस्तै दक्षिण अफ्रिकामा 24 अगस्तसम्म चल्ने ब्रिक्स सम्मेलनमा नयाँ सदस्य राष्ट्र पनि थपिन सक्ने बताइएको छ। यति बेला विश्वका 40 मुलुक ब्रिक्सको सदस्य बन्न तत्पर रहेको समाचार संस्था रोयटर्समा उल्लेख गरिएको छ। यसमा युएई, साउदी सहित इरान, बङ्गलादेश, अर्जेन्टिना, इन्डोनेसिया, इजिप्ट र इथियोपिया ब्रिक्सको सदस्य बन्न चाहन्छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादव जनवादी गणतन्त्र चीनको भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उनी गत साउन 29 गते त्यसतर्फ प्रस्थान गरेका थिए। उनले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रदर्शनी तथा मेलामा सहभागिता जनाएका थिए। उपराष्ट्रपति यादवका साथमा धर्मपत्नी चम्पादेवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, निजी चिकित्सक शिवानी विक्रम सिलवाल, स्वकीय उपसचिव शत्रुघ्न यादव, सेनानी रत्नबहादुर श्रेष्ठ र सहसेनानी भीमसेन देवकोटा सहभागी भएका थिए। नेपालका लागि चिनिया राजदूत छन सोङले BRI परियोजनाको कार्यान्वयनपछि नेपाल चीन सम्बन्ध फरक उचाइमा पुग्ने दाबी गरेका छन्। उनले BRI परियोजना दुवै मुलुकको लागि विन विनको बाटोमा लैजाने दाबी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सिल्क रोडको भावनालाई विरासतको रूपमा अगाडि बढाउन नेपालसँग हातेमालो गरेको प्रश्न पारेका छन्। BRI परियोजनामा नेपालले हस्ताक्षर गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। चीन सरकारले यसपटकको भ्रमणका बेला BRI परियोजना कार्यान्वयनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता खोजेको छ। त्यस्तै चिनिया राजदूत सोङले कोरोना महामारीपछि नेपाल र चीनबीच सांस्कृतिक आदान प्रदान बढेको बताएका छन्। यस वर्षको सुरुवातदेखि जनता बीचको सम्बन्ध र सांस्कृतिक आदान प्रदान र सहयोगमा वृद्धि भएको छ। पोखरा स्थित फेवातालमा पहिलो चीन नेपाल मैत्री ड्र्यागन बोट रेस समारोह सफलतापूर्वक सम्पन्न भएको छ। लुम्बिनीको चिनिया मन्दिरमा हजारौं मानिसहरूले विश्व शान्तिको लागि दीप प्रज्वलन गरी प्रार्थना गरेका छन्। उनले भने चीन नेपाल रणनीतिक सहकार्य र साझेदारीको विकासका लागि शीर्ष स्तरको सोच आवश्यक रहेको उनको भनाइरहेको छ। चीनले चिनिया शैलीको आधुनिकीकरणको माध्यमबाट राष्ट्रको महाकायाकल्पलाई चौतर्फी रूपमा अगाडि बढाइरहेको बताउँदै उनले नेपालले पनि अति कम विकसित मुलुकबाट विकसित मुलुकको लागि बनाएको योजनामा चीनले साथ दिने बताएका छन्। 30,000 माइल अफ चाङआनको उदाहरण दिँदै उनले भने अभिनेताले फिल्ममा भनेका छन्, तिमी र म यस्तो समृद्ध संसारमा हुनुपर्छ, हामी मित्र हुनुपर्छ। चीन र नेपाल पनि त्यस्तै मित्र बन्नुपर्ने उनको भनाइरहेको छ। उनले शैक्षिक आदान प्रदान र सहयोगका लागि दीर्घकालीन सहयोग र कडा परिश्रमका लागि चीन र नेपालका सबै क्षेत्रका मित्रहरूलाई धन्यवाद दिएका थिए। चिनिया पक्षले नेपालमा चिनिया भाषा शिक्षाको स्तर उन्नतिलाई सशक्त रूपमा प्रवर्धन गर्न, उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति र अनुदान उपलब्ध गराउन, चिनिया भाषालाई व्यावसायिक उच्च स्तरीय र पाठ्यक्रमको रूपमा विकास गर्न नेपालसँग मिलेर काम गर्ने उनले बताएका छन्। कोरोना महामारीपछि उत्तर कोरियाबाट पहिलो अन्तर्राष्ट्रिय उडान भएको छ।
एयर कोरियाको JS 151 जहाजले 3.5 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय उडान भरेको हो। BBC का अनुसार कोरियाको उक्त विमानबाट केही मानिसहरूले चीनका लागि उडान भरेका हुन्। उत्तर कोरियाको पिङयाङबाट मङ्गलबार उडेको विमान बेजिङ क्यापिटल विमानस्थलमा अवतरण गरेको थियो। जहाजमा कति यात्रु सवार थिए भन्ने कुरा खुलेको छैन। उक्त विमान 120 यात्रु क्षमताको रहेको फ्लाइट रडारले उल्लेख गरेको छ। यात्रुको यकिन नभए पनि बेजिङ स्थित विमानस्थलमा धेरै यात्रुहरू देखिएको उल्लेख गरेको छ। विमानस्थल स्थित एयर कोरियाको काउन्टरमा उत्तर कोरियाली झण्डाको पिन लगाएका यात्रुहरू खचाखच रहेको समाचारमा उल्लेख रहेको छ। चिनिया विदेश मन्त्रालयले कोरोनाका कारण बन्द रहेको उत्तर कोरियाबाट हुने कोरियाको उडानहरू पुनः सुरु गर्न स्वीकृति दिएको बताएको छ। काठमाडौँ स्थित चिनिया दूतावासले चिनिया भाषा, सांस्कृतिक प्रस्तुति, चित्रकार लगायतका विभिन्न 4 विधाका उत्कृष्ट प्रतियोगी विद्यार्थीलाई एक समारोह आयोजना गरी पुरस्कृत गरेको छ। चिनिया शिक्षा स्वागत समारोह आयोजना गरी माध्यमिक तहका विद्यालयका विद्यार्थीका लागि 16औं चाइनिज ब्रिज चिनिया प्रवीणता प्रतियोगितामा उत्कृष्ट विद्यार्थीलाई अवार्ड वितरण गरिएको हो। समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रतियोगितामा सहभागी भई उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई बधाई दिँदै नयाँ आविष्कारका क्षेत्रमा चीनले गरेको प्रगति देखेर निकै प्रभावित भएको उल्लेख गरे। उनले चीन सधैँ भरपर्दो सहयोगी र सहकर्मी रहँदै आएको बताएका छन्। मन्त्री राईले विज्ञान प्रविधिको क्षेत्रमा पनि चिनिया सरकारले नेपाल सरकारसँग थप सहकार्य अगाडि बढाउनु पर्नेमा जोड दिँदै सांस्कृतिक, आर्थिक, विज्ञान, प्रविधि, यातायात र सञ्चारको सहयोग आदान प्रदानले दुवै देशलाई अझ नजिक ल्याउने विश्वास व्यक्त गरेका छन्। भाषाले शक्तिशाली मात्र नभई समृद्धिका लागि पनि मद्दत पुर्याउने उल्लेख गर्दै मन्त्री राईले दुई देशबीचको शैक्षिक आदान प्रदान र सहयोगको निरन्तरताका लागि आग्रह गरेका छन्। समारोहमा नेपालका लागि चीनका राजदूत छेन सोङले चिनिया पक्षले नेपालमा चिनिया भाषा शिक्षाको स्तर उन्नतिलाई सशक्त रूपमा प्रवर्धन गर्न उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति र अनुदान उपलब्ध गराउने, चिनिया भाषा शिक्षालाई व्यावसायिक उच्च स्तरीय र पाठ्यक्रमका रूपमा विकास गर्नका लागि प्रवर्धन गर्न नेपाली पक्षसँग मिलेर काम गर्ने बताएका छन्। सो अवसरमा उहाँले यस वर्षको सुरुवातदेखि महामारीको प्रभाव कम भएपछि दुई देशका जनता बीचको सम्बन्ध र सांस्कृतिक आदान प्रदान र सहयोगमा वृद्धि भएको बताएका छन्। राजदूत छेङले विगत 10 वर्षमा बेल्ट एन्ड रोडलाई विन विन सहयोगको बाटो मात्र नभई सभ्यता बीचको आपसी सिकाइको मार्ग पनि बताउँदै सिल्क रोडको भावनालाई विरासतको रूपमा अगाडि बढाउन हात मिलाएको उल्लेख गरेका छन्। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीले रुसले काला सागरमा 2 ड्रोनलाई रोक्नका लागि आफ्ना 2 लडाकु विमानहरू पठाएको छ। जुलाई 17 मा रसियाले ब्ल्याक सी ग्रेन सम्झौता छोडेको थियो। रुसले ब्ल्याक सी ग्रेन सम्झौताबाट पछि हट्न 2 वटा कारण दिएको छ। त्यसैता तनाव देखिएको छ। यसअघि मङ्गलबार रुसले उक्त क्षेत्रमा युक्रेनी सैन्य डुङ्गाहरू ध्वस्त पारेको बताएको थियो। रुस युक्रेन द्वन्द्वमा अहिले युक्रेन पनि रुसमा प्रवेश गरी आक्रमण गरिरहेको छ। युक्रेनी सञ्चार माध्यमले रुसभित्रको विमानस्थलमा तैनात बम वर्षकहरूलाई निशाना बनाइएको बताइएको छ। यसले रुसलाई धेरै एयरपोर्टहरू बन्द गर्न बाध्य तुल्याएको छ। रुसी रक्षा मन्त्रालयले मङ्गलबार राति 4 युक्रेनी ड्रोन खसालेको दाबी गरेको छ। ड्रोनको मल्बे मस्कोको पश्चिमी उपनगरमा रहेको एउटा अपार्टमेन्टमा खसेको थियो। यसले झ्यालहरू फुटेको थियो र केही सवारी साधनहरूलाई क्षति पुगेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।